म इतिहासका घाउहरू पुट्याउनेतिर जान चाहन्छु। सरकार ढाल्न के गरिए, सरकार बनाउन टिकाउन के विगतमा त्यतापट्टि जान चाहन्छु। अहिले त्यस्ता प्रकारका अस्वस्थ खेलहरू होइन। जनताका बीचमा ताजा जनादेशका लागि जाने बाटो अवलम्बन अस्वस्थ खेल गरिएको छ। अस्वस्थ बाटो अवलम्बन गरिँदैन, अलोकतान्त्रिक बाटो हिँड्दैन, लोकतन्त्रका अभ्यास र आचरण विपरीतका क्रियाकलाप गरिँदैन। अहिले लोकतन्त्रको मूलमा सार्वभौम सत्ता जनतामा अर्थात् सार्वभौम सत्ता सम्पूर्ण जनताका बीचमा लोकतन्त्रको वास्तविक व्यवहारमा कठिनाई भयो, अप्ठ्यारो आयो र लोकतन्त्रलाई फेरि अनुचित बाटोतर्फ फर्काउन खोज्यो भनेर त्यसलाई रोक्नका लागि जनता नै अग्रसर हो। जनताले नै रोक्न सक्छ। जनताभन्दा माथि कोही छैन। सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हो। त्यही जनताका बिचमा जाने फैसला लिएर म जनताका बिचमा जान चाहन्छु वा जनताका बिचमा आएको छु भन्दा प्रतिक्रिया कसरी म सरकारमा टाँसिरहन खोज्छु भनेको छैन। टाँसिरहन खोज्नु जसरी को अलोकतान्त्रिक हुन्छ, जनताका बिचमा जानु कसरी अलोकतान्त्रिक हुन्छ। मैले तपाईँले दिनुभएको जनमतले जुन परिणाम प्राप्त गर्नुलाई थियो, केही तत्त्वहरूले त्यो परिणाम प्राप्त गर्न दिएनन्, त्यतापट्टि हिँड्ने कुरामा व्यवधान खडा गरे। यसको न्याय यो राजनीतिक मुद्दा, राजनीतिक मामला, यो देवानी वा फौजदारी प्रश्न होइन। राजनीतिक प्रश्न भएको हुनाले राजनीतिक प्रश्नको निरूपण सार्वभौम सत्ता सम्पन्न राज्य शक्तिका स्रोत जनतामै जान्छ। त्यसकारण त्यो नतिजा दिन नसक्या मैले पुनः जनताका बिचमा जाने र स्वाभाविक रूपमा अब आउने निर्वाचनले प्रतिनिधि सभाको अन्तर्य अवश्य नै हेर्ने। अहिलेको आतङ्कले, अहिलेको त्रासले, अहिलेका कुतर्कहरूको स्रोत त्यही कि अहिलेको प्रतिनिधि सभा जो हिजो विघटित प्रतिनिधि सभा थियो, जसलाई ठिक ढङ्गले अगाडि बढ्न दिएन, त्यस प्रतिनिधि सभाको अन्तर्य प्रतिनिधि सभा रहन्छ, तर अन्तर्यमा परिवर्तन आउँछ र त्यसमा अहिलेका अनुभवहरूलाई लिएर सार्वभौम सत्ता सम्पन्न महान जनताले परिवर्तन ल्याउनेछ। के प्रतिरोध हुन्छ? प्रणालीमा सुधार भनेको यही, प्रणालीमा आउने परिपूर्णता भनेको यही। त्यो परिवर्तन यसबाट आउँछ। त्यसकारण मैले अघिल्लो जनादेश उपयुक्तै जनादेश थियो, तर जनादेशबाट आएका व्यक्तिहरू, पात्रहरू उपयुक्त भएनन्, जसले गर्दा पुनः निर्वाचनमा गएर नयाँ पात्रहरूको छनौट गर्नु स्वाभाविक हो। परिणाम निर्वाचनको अर्थ हो नयाँ पात्र। यो संविधानको रक्षा, यसको सृजनात्मक कार्यान्वयन, यस प्रणालीको रक्षा, यसको सुदृढीकरण र यसको व्यवहारिक कार्यान्वयन, यी कुराहरू प्रणालीमा क्रमिक सुधार नै। प्रणालीमा क्रमिक सुधार
संरचना तिनै हुन्छ र संरचनाको अन्तर्वस्तु त्यसमा त्यो आवश्यक छ। त्यसकारण नयाँ जनादेश पाऊँ भनेर जनतामा अपिल गर्ने अठोट गरेको कुरा त्यसअनुसार सिफारिस गरेर प्रतिनिधि सभा भङ्ग भयो। यो जनादेशको अवहेलना भयो। जनादेश प्रतिको सम्मान हो र जनताका अगाडि नतमस्तक भएर नयाँ जनादेशका लागि जाने निर्वाचनमा यहाँ त कस्तो परिपाटी भयो भने निर्वाचनमा पराजित हुने कोही पराजित व्यक्ति फेरि झ्यालबाट जसकेलाबाट छिरेर प्रधानमन्त्री जुन निकायमा ढोका बन्द गरियो जनताले पराजित गरे कोही व्यक्ति जसकेलाबाट छिरेर अस्वस्थ खालका गतिविधि र क्रियाकलापबाट प्रधानमन्त्री विगतका ती कुराहरूलाई सम्झिकन अहिले पनि यो अस्वस्थ क्रियाकलाप त्यसको लागि सधैँका लागि ढोका बन्द आवश्यक। त्यस्ता आकांक्षा राख्नु र त्यस्ता आकांक्षाका लागि अनुचित त्यो चाहिँ अलोकतान्त्रिक जनताका बिचमा जाने कुरा अलोकतान्त्रिक। पार्टीमा आन्तरिक प्रतिस्पर्धाहरू पराजित भएपछि एउटा कार्यकालसम्म एक अवधिसम्म त्यस पराजयलाई स्वीकार्नुपर्छ तर विजयी हुनेलाई सहयोग गर्नुपर्छ। त्यो लोकतान्त्रिक तर विजयी हुनेलाई काम गर्न नदिने असहयोग गर्ने पराजित भएको जुन ठाउँ हो त्यही ठाउँ मलाई चाहियो भनेर फेरि आफू पराजित भएको ठाउँ नै मलाई चाहियो अनि विभिन्न प्रकारका अस्वस्थ अवांछित गुटबन्दी जस्ता क्रियाकलाप विभिन्न प्रकारका समीकरणहरू आफू र आफ्ना स्वार्थलाई केन्द्र भागमा राखेर लोकतान्त्रिक प्रणाली मूल्य मान्यताहरूलाई धरापमा पार्ने कदाचित उचित हुन्छ। त्यसकारण मैले ताजा जनादेशका लागि निर्वाचनको बाटो विधिसम्मत संविधान सम्मत र यो पद प्राप्तिका लागिको अवांछित मार्ग यो प्रणालीका रक्षाका लागि जरुरी त्यो सम्पूर्ण मानवमा दाजुभाइ दिदीबहिनीहरूमा यस अवसरमा स्पष्ट गर्न चाहन्छु। हामी संविधानले निर्दिष्ट गरेको बाटो लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता अवलम्बन गर्ने बाटो गुटबन्दी राजनीति षड्यन्त्र टिक्न लोकतान्त्रिक मूल्य मान्यता होइन। लोकतान्त्रिक मूल्य मान्यता लोकतान्त्रिक विधि पद्धति प्रक्रियाबाट अगाडि बढ्नु चाहिँ लोकतन्त्रको
त्यसै कारण निर्वाचन लोकतान्त्रिक प्रणाली हो। लोकतन्त्रमा निर्वाचन राष्ट्र वा पार्टीलाई विभाजित गर्दै सही र गलत प्रतिस्पर्धा गर्छ। पार्टीहरू आफ्ना एजेन्डा अगाडि एकताबद्ध भएर बढ्ने प्रेरणा। निर्वाचनको घोषणापछि एकजुट भएर निर्वाचन सामना गर्न र आफ्ना उद्देश्यहरूमा परिणाम प्राप्त गर्न सही उद्देश्य सामना त्यसमा एकताबद्ध भएर सही उद्देश्य प्राप्त गर्न अझ सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने ठाउँमा विभिन्न न्यू र बाना बनाएका छन्। विभिन्न अस्वस्थ खेलहरू खेलेर विभिन्न भ्रमको खेती गरेर पार्टीलाई नै विभाजित गर्ने र कमजोर बनाउने कुरा अपराध हो। निर्वाचन घोषणा हुँदासम्म स्वार्थहरू होलान्, मान्छेको व्यक्तिगत स्वार्थहरू होलान्, उद्देश्यहरू होलान्, तर ती प्राप्त गर्ने उचित अनुचित अनेक प्रयासहरू पनि भयो होला। तर निर्वाचन घोषणा भइसकेपछि त पार्टी त एकजुट भएर चुनाव घोषणा पत्र तयार गरेर प्रतिबद्धताका साथ एकताबद्ध भएर जनताका बिचमा जान्छ। तर त्यस ठाउँमा पार्टीलाई विभाजित गर्छ, कमजोर बनाउने यो कसको हेतु, कसका लागि, कसका स्वार्थका लागि? त्यसका स्पष्ट अहिले खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र नेताहरूबाट जुन प्रकारका अस्वस्थ गतिविधिहरू भइरहेका ती अलोकतान्त्रिक, गैर जिम्मेवार छन् र ती संविधान सम्बन्ध हुनेको प्रश्न छ। प्रतिनिधि सभाको विघटन र ताजा जनादेशका लागि नयाँ निर्वाचनमा जाने भनेको पार्टीलाई पनि एकजुट बनाउने कुरा हो, अरू पार्टीहरूलाई पनि एकजुट बनाउने कुरा हो, पार्टीहरूभित्र पनि पार्टीहरू बीच पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यता र राष्ट्रिय हितका बृहत्तर सवालहरूमा एकताबद्ध बनाएर लाने कुरा हो। र पार्टीभित्र खास उद्देश्यमा र पार्टीहरूभित्र बृहत्तर लोकतान्त्रिक मूल्य मान्यता र देश विकासका प्रश्न पार्टीहरूलाई एकता कायम होस् उद्देश्यका साथ अगाडि बढाउनु। लोकतन्त्रमा निर्वाचन राष्ट्र र पार्टीलाई विभाजन सही र गलत बीच प्रतिस्पर्धा गर्छ। पार्टीलाई आफ्ना एजेन्डामा केन्द्रित गर्छ। निर्वाचनको घोषणा पछि विजय हासिल गर्न निर्वाचनमा आफ्नो उद्देश्यको पुरा गर्न अझ सुदृढ एकताका साथ यहाँ त उल्टो भइरहेको छ। त्यसका रूपमा एकताका विपरीत विविधता बनाएर अनेकता आफ्नो पार्टी विभाजन गर्नु यो प्रयास एउटा
ताजा जनादेशको प्रश्न वास्तवमा अराजकताको अन्त्य र राजनीतिक स्थिरताका संविधानको रक्षा राष्ट्रिय र समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा परिपूर्ण अविचलित यात्राका त्यसको निरन्तरता यो कदम हाम्रो लोकतान्त्रिक प्रणाली समीकरण र गठबन्धनको थोरै खेलबाट चालिएको एउटा बाध्यात्मकता अत्यावश्यक र अहिलेको लागि अपरिहार्य 3 वर्ष 2074 साल फागुन 3 गते मैले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा संघीयता कार्यान्वयन साथै संविधान कार्यान्वयनका लागि गर्नुपर्ने सबै कामहरू त्यति बेला सरकार सञ्चालनको 1 वर्ष पुरा भएको अवसर देशवासीलाई सम्बोधन गर्दै मैले परिस्थिति स्मरण गरेको थिएँ। 1 वर्ष अघि जिम्मेवारी सम्हाल्दा सङ्घ प्रदेश र स्थानीय तह संवैधानिक व्यवस्था हामीसँग थियो, तर तदनुरूप न्यूनतम कानुनी संस्थागत र भौतिक संरचना थिएन। स्थिति यस्तो देखियो, केन्द्र तोकिएको छ, प्रदेश संसद छ, सञ्चालन अगाडि काम गर्न छ, तर जनसङ्ख्या छ, कानुन छैन, कार्यविधि छ, आर्थिक कार्य प्रणाली र वित्तीय व्यवस्था केही नै त्यसर्थ हाम्रो हिँड्दैछ पाइला भेट्दैछ जस्तो अतीतमा जस्तो त्यस्तो हुनुहुन्न भनेर हामीले जाने म स्मरण गर्दैछु। हामीले पहिलो वर्षको कार्यकाल राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार माने अन्तर प्रदेश समन्वय, अन्तर प्रदेश समन्वय परिषद मात्र संहिता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयन गरेका छन्। वित्तीय संहिता कार्यान्वयनका लागि राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण गरियो। वित्तीय समीकरण अनुदानको दर सशक्त अनुदानको आधारमा समपूरक र विशेष अनुदान सम्बन्धी आवश्यक कार्यविधि तयार पारियो। प्रदेश र स्थानीय तहको घाटा व्यवस्थापन, सञ्चित कोषहरू तथा राजस्व बाँडफाँडका विभिन्न कोष सञ्चालनको जस्ता प्राविधिक विषयहरूको बिना टुङ्गो लगाएका छन्। हामीले त्यति बेला योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, आर्थिक न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक वित्तका विषय, स्थानीय तहका 51,465 जना पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरेका र संघीयताको मान्यता अनुरूप प्रदेश तथा स्थानीय तहहरूका बिचमा कार्यगत पक्षलाई समन्वय गरी एकरूपता कायम गर्न दर्जनौं कार्यविधि, मार्गदर्शन निर्देशिकाहरू, नमुना तयार थुप्रै नमुना कानुन तयार गरी प्रदेश र स्थानीय तहलाई उपलब्ध गरे। यी सबै कारणहरू
अहिले प्रदेश र स्थानीय तह धेरै हदसम्म सक्षम स्मरण गरौँ। 3 वर्ष अघि संघीयता कार्यान्वयन गर्दै गर्दा सङ्घमा कति मन्त्रालय, कति संवैधानिक निकाय, कति विभाग र विभाग स्तरका कार्यालय, कति अन्य आयोग, सचिवालय सहित कार्यालय कायम भन्नेमै प्रदेश स्तरमा कति मन्त्रालय, प्रदेश सभा सचिवालय र कोष तथा खाद्य यन्त्र कार्यालय सहित निर्देशनालयहरूका सङ्ख्या, डिभिजन र कार्यालयहरू कति कायम गर्ने भन्नेमा स्पष्टता थिएन। साथसाथै विभिन्न स्थानीय तहको वर्गीकरण र सङ्गठन संरचना स्वीकृत हुँदैन। त्यस्तो परिस्थितिमा प्रदेश र स्थानीय तहका लागि आवश्यक संगठनात्मक संरचना स्वीकृत। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरे सब प्रदेश र स्थानीय तहमा आवश्यक व्यवस्था। अहिले यी कामहरू सहजै सम्पन्न भए जस्तो लाग्छ। 3 वर्षपछि आज फर्केर हेर्दा यी विषयमा सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ। संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाहरू तयार भएका छन्। पहिलो वर्ष सरदर 5 दिनमा एउटा विधेयक मसौदा गरी मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानुन सहित 25 कानुन सङ्घीय संसदमा पाए। दर्जनौं विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत 4 दर्जनभन्दा बढी नियमावली र गठन आदेशहरू, 3 दर्जन निर्देशिका, कार्यविधि र मापदण्ड जारी भए। दोस्रो वर्ष थप 30 नयाँ कानुनहरू निर्माण भए। तेस्रो वर्ष थप 34 सहित यस अवधिमा कुल 89 नयाँ कानुन निर्माण भए। संविधान सम्मत नभएका 100 कानुनहरू संशोधन गरे। यस अवधिमा संविधान पूर्णतः कार्यान्वयनमा आएको छ। सबै पक्षलाई स्वीकार्य भएको छ। मैले सरकारको नेतृत्वसँग हाम्रो अर्थतन्त्र अस्तव्यस्त थलिएको र भद्रकोट पनि थियो। यस्तो अन्योलमा रोलिएको अर्थतन्त्र 4,61,800 4,61,648 थप सहित 5,59,461 को निर्माण सम्पन्न भयो। 3 वर्ष अघि जम्मा 97,813 मात्र नीति आयोग निर्माण भएको छ। पुनर्निर्माण गर्नुपर्ने 415 सरकारी निकायका भवनको 95% निर्माण कार्य सम्पन्न भएको छ। अब जम्मा 19 भवन मात्रै निर्माणाधीन छ। सुरक्षा निकायका भवनतर्फ 163 थप सहित 207 भवनको निर्माण सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 44 भवन मात्रै निर्माण सम्पन्न भएका छन्। यो सम्पूर्ण निर्माण कार्यको 96%। विद्यालय भवन निर्माणाधीन 7,553 मध्ये 2,950 थप सहित 6,085 विद्यालय भवनको निर्माण सम्पन्न भएको छ। नेपालको सबैभन्दा पुरानो दरबार हाई स्कुल पुनर्निर्माण कार्य सम्पन्न भएको छ। स्वास्थ्य संस्थाका भवन 115 थप सहित 698 निर्माण सम्पन्न भएको छ। पुरातात्विक सम्पदाहरू
485 थप सय 565 सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 80 पुरातात्विक सम्पदाहरू मात्र निर्माण सम्पन्न भएको छ। 4720 आवास निर्माण गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जोखिमयुक्त बस्तीको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 206 भवन मात्र निर्माण भएको थियो। यस अवधिमा 12,284 भूमिहीनहरूलाई यथास्थानमा बसोबास गर्न जग्गा खरिदका लागि 2 लाखका दरले अनुदान उपलब्ध गराइएको छ। सिंहदरबारको पश्चिम मोड, बसन्तपुर दरबार क्षेत्र, बबर महल, केशर महल जस्ता ठुला भवनहरूको प्रबलीकरण कार्य अन्तिम चरणमा पुगेको छ। ऐतिहासिक काष्ठमण्डप निर्माण कार्य यसै वर्ष सम्पन्न हुँदैछ। मैले यस सरकारको पहिलो वर्षलाई आधार वर्ष, त्यसै गरी दोस्रो वर्षलाई समृद्धिको आरम्भ वर्षका रूपमा उल्लेख गरेको। चुनावको घोषणापत्र, नीति कार्यक्रम, बजेट र त्यसको कार्यान्वयन तादात्म्यता छैन भन्ने मान्यता स्थापित गर्न खोजिएको थियो। सरकारको तर्फबाट घोषणापत्रमा गरिएको प्रतिबद्धता 2 आर्थिक वर्षका नीति कार्यक्रममा उल्लेख गरिएका विषय, त्यसको लागि गरिएको बजेट व्यवस्था र कार्यान्वयन स्थितिसहित सचित्र प्रकाशन सङ्घीय संसदमा वितरण समेत गरेको। पूर्वाधार विकासको अन्तमा प्रवेश गर्नुपर्ने म फेरि गत साल आफ्नै भनाइ दोहोऱ्याउन चाहन्छु। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो पाएको थियो। त्यस्तो अवस्था यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटरभन्दा बढीका दरले काम गर्दैछ, निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटर। कोरोना महामारीले काममा असर पारेको झन्डै 1 वर्ष। तर तथ्यले यसलाई आज पनि पुष्टि गर्छ। यस 3 वर्षको अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहसहितका निकायहरूबाट कालोपत्री सडक 5,498 किलोमिटर निर्माण। यस अवधिमा थप 2,718 किलोमिटर निर्माण भएको सडक विभागद्वारा निर्मित कालोपत्री रणनीतिक सडक 15,867 किलोमिटर। शहरी विकास मन्त्रालयद्वारा थप 412 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। सातवटै प्रदेशबाट 1,143 किलोमिटर सडक कालोपत्री गरिएको छ। स्थानीय स्तरका थप 1,225 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। खण्डसमेत 1,463 किलोमिटर थप भई 8,419 किलोमिटर निर्माण भएको छ। माटी सडकको लम्बाइ 9,109 किलोमिटर पुगेको छ। यस अवधिमा तराई मधेसमा 1,600 किलोमिटरभन्दा बढी कालोपत्री सडक निर्माण भएको छ, जसमध्ये तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रमबाट 2 लेन 516 किलोमिटर रणनीतिक सडक, 490 किलोमिटर राजमार्ग, व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत 94 किलोमिटर 6 लेनका सडक निर्माण भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय करिब 60 किलोमिटर सडक र सघन शहरी विकास कार्यक्रम अन्तर्गतको 412 किलोमिटर सडक निर्माण भएको छ। कालोपत्री सडक भएका जिल्लाहरूको सङ्ख्या अब 72 पुगेको छ। सडक पुगेका गाउँपालिका केन्द्रको सङ्ख्या 724।
बाँकी केन्द्रहरूलाई जोड्ने सडक निर्माणका लागि यसै आर्थिक वर्षभित्र थाल्ने गरी सरकारले बजेट व्यवस्था गरिसकेको छ। नागढुङ्गा नौविसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको छ। टोखा छरे र बेत्रपति श्यामपुरेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छ। 3 वर्षपछि सङ्घ प्रदेश र स्थानीय तहका गरी थप 915 सडक पुल निर्माण भएको छ। नेपालकै दोस्रो लामो सिस्निया गर्दा प्राप्ति सडक यसै अवधिमा सम्पन्न भएको छ। 416 ग्रामीण सडक पुलसहित सडक पुलको कुल सङ्ख्या 3136 पुगेको छ। हालसम्म 130वटा पुल विस्थापित गरी जोलुङ्गे पुल निर्माण भएको छ। सीमा नदी महाकाली सहित 5 स्थानमा जोलुङ्गे पुल निर्माण कार्य बाँकी छ। प्राविधिक हिसाबले तुइन राखे नदी तरी तराउ गर्ने स्थानहरू बाँकी छैन। यस 3 वर्षको अवधिमा 1423 जोलुङ्गे पुल निर्माण गरिएका छन्। तथ्यले भन्छ प्रत्येक दिन कम्तीमा 5 किलोमिटर सडक कालो बन्दै गयो। हरेक दिन कम्तीमा एकभन्दा बढी जोलुङ्गे पुल छ। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुलको निर्माण कार्य सम्पन्न हुन्छ। हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुलको निर्माण छ। उत्साही निजी क्षेत्रका लगानीकर्ताले कोशी र गण्डकीमा जल यातायात सुरु भएको छ। मनोकामना, चन्द्रगिरी र कालिम्पोङपछि बुटौल लगायतका देशका विभिन्न भागमा केबल कार सञ्चालनको अभियान सुरु भएको छ। यस अवधिमा जनताका आवास भवन निर्माणतर्फ एक दिनमा कम्तीमा 12वटाका दर थप 13,065 भवन निर्माण सम्पन्न छ। यस कार्यक्रम अन्तर्गत 34,507 भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। 5 लाख खर र फुसका चाना हटाउन प्रति परिवारमा 50,000 र सस्तोमा खाएको गराइएको छ। फुस तथा खरको छाना जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अन्तर्गत हालसम्म 6,936 फुस वा खरका छाना भएका घरलाई जस्ता पाताले प्रतिस्थापन गरिएको छ। चालु आर्थिक वर्षमा थप 1 लाख घरलाई जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रमको काम भइरहेको छ। 2075 चैत 17 गते राति आएको हावाहुरी र चक्रवात आदिका कारण विस्थापित बस्तीको लागि 12 र पर्सा जिल्लामा 869 घरको निर्माण कार्य तत्काल सम्पन्न गरी त्यति बेलै सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको छ। तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440 सामुदायिक पूर्वाधार निर्माण गरिएको छ। गोदावरीमा 3,000 क्षमताको अन्तर्राष्ट्रिय सभा भवन, लुम्बिनीमा 5,000 अट्ने सभा भवनको निर्माण अन्तिम चरणमा पुगेको छ। सिंहदरबार परिसरमै नयाँ संसद भवन, बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास, ललितपुरको भैँसीपाटीमा मन्त्रीहरू, मुख्यमन्त्री तथा प्रदेश प्रमुख, सभामुख र उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको सरकारी निवास तीव्रताका साथ निर्माण भइरहेको छ। भौतिक पूर्वाधार अन्तर्गतका 7वटा राष्ट्रिय गौरवका आयोजनाहरूको 2074 फागुनको तुलनामा 2077 पुष मसान्तसम्मको भौतिक प्रगति यस्तो देखिन्छ। हुलाकी राजमार्ग 25बाट 68.2%, कालीगण्डकी करिडर जौसन खण्ड 56%, कालीगण्डकी करिडर पाल्पा खण्ड 20.5%, काठमाडौँ तराई दूरमार्ग 11.1%, उत्तर दक्षिण कर्णाली लोकमार्ग 12.5बाट 23%। जनताले जो मेरो अगुवाई र मेरो नेतृत्व र मेरा माथि विश्वास जनाउनु भएको थियो, त्यो विश्वास फेरि मैले जनताका बिचमा
व्यवधानकारीहरूलाई असफल पार्दै जनताका बिचमा जानु र त्यो विश्वास प्रारम्भ गर्न आवश्यक। त्यसकारण जनताका बिचमा यहाँहरूले दिनुभएको त्यो विश्वास थियो, त्यो विश्वास कारण तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पुरा गर्नु, तपाईँहरूका अगाडि मैले जुन कबुल गरेको थिएँ त्यो कबुल गर्न पुरा गर्नु। त्यसकारण म पुनः जनताका बिचमा जानुपर्छ, ताजा जनादेश पाउँ भनेर भन्ने निर्णयमा पुगेँ र एउटा नयाँ कदम छ। प्रतिनिधि सभा प्रतिनिधि सभाको विगत अर्थात् विकासको सिफारिस संविधानभित्रै जनादेशको अवहेलना र प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको मैले मलाई उदित लाग्छ। साथीहरू के वास्तवमै बहस गर्दै हुन्छ या लान्छना मात्रै थोपर्न चाहिन्छ? उहाँहरू केलाई प्रतिगमन हुन्छ? के हो प्रतिगमन? निर्वाचन प्रतिगमन हो। निर्वाचन हुँदा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली त्यो समाप्त हुन्छ। हामीले रोजेको त्यो प्रणाली हो। प्रथम कदाचित संसद चल्न सकेन वा संसदले राम्ररी फङ्सन गर्न सकेन वा सरकारलाई काम गर्न दिएन अनि गर्ने के देशलाई अस्वस्थ राजनीतिको गोलचक्करमा फसिरहन दिने? जनताका बिचमा जानु परेन? जनताका बिचमा जाँदा जनादेशका लागि जाँदा यदि प्रतिगमन हुन्छ भने कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नै, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणालीले चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुँदैन नि। निर्वाचनलाई प्रतिगमन भन्नुभएको केलाई प्रतिगमन? के अहिले हामी संविधानले कोरेका प्रणालीका सीमाहरूभन्दा बाहिर गएका छौँ? त्यसभन्दा हामी पछि हटेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र त्यसले अङ्गीकार गरेको सामाजिक सांस्कृतिक मूल्य मान्यताका विरुद्धमा छौँ कि हामी जनतासँग मत माग्ने र उनीहरूले चुनेका प्रतिनिधिबाट शासन सञ्चालन गर्ने बाटो अलग बाटोमा हिँडेका छौँ? यी चुनाव गर्दा अलग बाटोमा हिँडे कि मैले अब चुनाव गराउँछ, अब म सधैँ शासनमा बसिरहन्छु भने हल्ला चलाए जस्तै म भन्दैछु वैशाख 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु। निर्वाचन त्यसको तयारीमा लागिरहेका छ। कुनै हालतमा चुनाव गराउँदैन भनेर उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिष शास्त्र पढ्नुहुन्छ? जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ? उहाँहरू कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव हुँदैछ? हामी
कोही उल्टो बाटोतिर फर्केका छैनौँ। उल्टो बाटोतिर हामी फर्केका छैनौँ। संविधानको रक्षा हाम्रो प्रतिबद्धता हो, त्यसको सृजनात्मक कार्यान्वयन प्रतिबद्धता हो, प्रणालीको रक्षा हाम्रो प्रतिबद्धता हो, सुदृढीकरण प्रतिबद्धता हो। अनि त्यसको व्यवहारिक कार्यान्वयन गर्दै त्यसमा आइपरेका अप्ठ्यारा र व्यवधानहरू फुटाउँदै लोकतन्त्रलाई सुदृढ गर्दै देशमा स्थिरता र स्थायित्व कायम गर्दै लोकतन्त्रको बाटोमा अगाडि बढ्छौँ, जनताको आदेश र अभिमतबाट अगाडि बढ्छौँ भने प्रतिगमन भयो। विगतमा छलछाम गरी आफ्नो सरकार बनायो। लगानी उद्योग तथा वाणिज्य क्षेत्रमा सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण कार्यान्वयनमा ल्याएको छ। 2075 फागुनमा लगानी सम्मेलनको सरकारले आयोजना गर्यो। व्यवसाय सञ्चालनका लागि आवश्यक नीतिगत प्रबन्धकहरूका साथ विद्युत आपूर्ति सुनिश्चित गर्यो। व्यवसायीहरूसँग सिधै संवाद गर्न प्रधानमन्त्रीको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन सम्पादन परिषद गठन। यी सबै प्रबन्धका कारण औद्योगिक गतिविधि बढेको छ। विश्व बैंकको व्यवसाय सम्बन्धी सूचकाङ्क 2020ले नेपालको व्यावसायिक वातावरणमा उल्लेख्य सुधार भएको देखाएको छ। यस अवधिमा रु 212 बराबरको जोखिम बेहोर्न सक्ने गरी कोभिड-19ले मर्माह निजी क्षेत्र तथा व्यावसायिक जगतलाई राहत उपलब्ध गराउन रु 42 अर्बको पुनः कर्जा कोषको व्यवस्था गरिएको छ। करिब 60,000 साना उद्यमीले 5% ब्याज अनुदान सहित रु 1 अर्ब ऋण पाएका छन्। 1,212 स्वदेशी र 973 विदेशी उद्योगहरू दर्ता भएका छन्। लगानी बोर्ड मार्फत रु 14 खर्ब बराबरको र उद्योग विभाग मार्फत 1 अर्बभन्दा बढीको लगानी प्राप्त भएको छ। लगानी सम्मेलन भइरहेकै समयमा 1 खर्बभन्दा बढीको प्रतिबद्धता प्राप्त भएको छ। दौबादीको फलाम खानीबाट फलामको व्यावसायिक उत्पादन सुरु गर्न दौबादी फलाम कम्पनी लिमिटेड स्थापना गरी कार्यान्वयन गरेको छ। 3 वर्षपछि नेपालले नेपालमै उत्पादन भएको फलामको प्रयोग गर्न पाउँछ। दैलेखमा पेट्रोलियम खानी र बैतडीमा फस्फरस खानीको अन्वेषण जारी छ। यो सरकार बन्नु अघिको सरदर 20% को आयात वृद्धि करिब 8%मा झरेको कुल आयातमा कमी आएको छ। निर्यातमा वृद्धि हुँदै गएको कारणले व्यापार घाटा सामेल थियो। समुद्रमा यस अवधिमा आयात 12.1% घटेको छ। निर्यात 4.5% बढेको छ। कुल गार्हस्थ्य उत्पादन अनुपातमा व्यापार घाटा 9% घटेको छ। खानेपानी तथा सरसफाइको क्षेत्र मैले गत वर्ष आजकै दिन जानकारी गराएको थिएँ। दक्षिण एसियाका नेपाल पहिलो खुला दिशामुक्त देश घोषणा गर्यो। यसले देशलाई सभ्यताको एक सिँढी माथि पुर्याएको छ। यस अवधिमा 100% जनसङ्ख्यामा आधारभूत स्तरको सरसफाइको पहुँच पुगेको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत तराई मधेसका 20 जिल्लाहरू 442 किलोमिटर ढल निर्माण गरिएको छ। तराई मधेसमा ढल निर्माण सरसफाइको क्षेत्रमा नयाँ प्रगति। आधारभूत खानेपानीमा 91% जनताको पहुँच पुगेको छ। 3 वर्ष 83.7% भौतिक प्रगति भएको राष्ट्रिय गौरव मेलम्ची खानेपानी आयोजना अनेक जटिलतालाई जित्दै सम्पन्न हुने चरण छ। यस अवधिमा 5 वटा ठुला आयोजना सम्पन्न भएका छन्।
यसबाट 95,241 जनसङ्ख्या लाभान्वित भएका छन्। मेलम्ची सहित अन्य 41वटा ठुला आयोजना सम्पन्न हुने क्रममा रहेका छन्। यसबाट 22,58,212 जनसङ्ख्या लाभान्वित हुनेछ। त्यसै गरी 37वटा नयाँ आयोजनाहरू प्रारम्भ गरिएको छ, जसबाट 8,26,289 जना लाभान्वित। ग्रामीण खानेपानीतर्फ 179वटा आयोजना सम्पन्न भएका छन्। यसबाट 1,54,900 जना लाभान्वित भएका छन्। अन्य 161वटा आयोजना सम्पन्न हुने क्रममा रहेका छन्, जसबाट 2,06,800 जना लाभान्वित। प्रदेश र स्थानीय तहबाट समेत खानेपानीलाई प्राथमिकतामा राखेर काम भइरहेको छ। सञ्चार, पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रमा शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार भएको छ। इन्टरनेट ग्राहक 51.2%बाट 80.1% पुगेको छ। ग्रामीण दूरसञ्चार कोष अन्तर्गत 31 जिल्लामा निःशुल्क इन्टरनेट सुविधा उपलब्ध भएको छ। मैले हालै मन्त्री परिषदबाट सबै विद्यालय र स्थानीय सेवा प्रदायक संस्थामा इन्टरनेट सेवा पुर्याउने निर्णय हालै भएको छ। जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावर मार्ग पुनर्निर्माण गरिएको छ। यो पुनर्निर्माण 40 वर्षपछि तोकिएको समयभित्रै सम्पन्न भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले बुटिक एयरपोर्ट एउटा आकर्षक एयरपोर्ट हो। त्यहाँ पनि हाम्रो इतिहास र आधुनिकता टल्किने हिसाबले उद्घोष गरेका थियौँ। त्यसै अनुसार त्यसको पुनर्निर्माण भएको छ। यस अवधिमा नेपालका 53 विमानस्थल मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको सङ्ख्या 29बाट अब 36 पुगेको छ। तीमध्ये रातिको समयमा पनि चल्ने विमानस्थलको सङ्ख्या 8 हो। विराटनगर र सुर्खेत विमानस्थललाई प्रदेश र स्थानीय तहसँग समन्वय गरी विस्तार गरिँदैछ। धनगढी, काठमाडौँ, जनकपुर, विराटनगर र भद्रपुर विमानस्थलहरूमा प्रतिकूल मौसमको समयमा पनि भू-उपग्रहबाट उडान तथा अवतरण हुने प्रणाली विस्तार गरिएको छ। राष्ट्रिय गौरवका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 50%बाट 98.8% सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 15%बाट 70% भौतिक प्रगति भएको छ। कोभिड-19 को महामारी नआएको यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका छन्। त्यसै गरेर शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा हामीले काफी ठुलो प्रगति गरेका छौँ। शिक्षाको सन्दर्भमा मैले गत वर्ष संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको विश्व प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्न उल्लेख गरेको थियो। प्रतिवेदनमा सन् 2000 पछिका 17 वर्षहरूमा नेपालको विद्यालय भर्ना दर 12%बाट 86% पुगेको पनि प्रशंसा गरिएको थियो। यस अवधिमा आधारभूत तह कक्षा 1 देखि 8 को विद्यार्थी खुद भर्ना दर 92.3%बाट 93.4% पुगेको छ। माध्यमिक तह कक्षा 9 देखि 12 खुद भर्ना दर 43.9%बाट 47.6% पुगेको छ। 6 वर्ष माथिको साक्षरता दर 78%बाट 85% पुगेको छ। सिटिभिटी अन्तर्गत सञ्चालित शिक्षालय 292 स्थानीय तहमा पुगेका छन्। यस्ता शिक्षालयहरू सङ्ख्या 570बाट 1042 पुगेको छ। यी शिक्षालयहरूबाट 65,497 जनाले तालिम प्राप्त गरेका छन्। गत वर्षको यही समयदेखि हामी अकल्पनीय महामारी कोभिड-19 को आतंक जन्मियो। विश्वलाई नै हल्लाएको यस महामारी हाम्रो मात्रै होइन,
विकसित मुलुकहरूको जनस्वास्थ्य सेवाको उपलब्धता र व्यवस्थापकीय क्षमतामाथि पनि गम्भीर प्रश्न। हामीले गत वर्षको चैतको सुरुदेखि नै बन्दाबन्दी गरी कोभिड-19 महामारी नियन्त्रणको प्रयास गर्यौँ। हामी मात्रै होइन, यस महामारीमा सिको विश्व नै अनभिज्ञ। हामी पनि यसबारे जान्दै बुझ्दैनौँ। सरकारले जे जस्ता प्रयास गरिरहेको ती गलत थिएन। पहिलोपल्ट PCR परीक्षण गर्नको रूपमा उपलब्ध प्रविधि पर्याप्त थिएन। पहिलो केसको PCR परीक्षण गर्न सङ्कलित स्वाबलाई विदेश पठाउनुपर्छ। स्वास्थ्य सामग्री परिचालन, परीक्षण र उपचारका वास्तविकतासँग मेल नखाने अनेकौँ हल्लाहरू व्यापक छ। अति हो भन्दै आन्दोलन गर्छु भन्नेहरूले गरेको माग 100% PCR टेस्ट कति अव्यवहारिक र अनावश्यक थियो भन्ने कुरा पहिले हामी सबै बुझ्दैछौँ। अहिले 21 लाखभन्दा बढीको PCR परीक्षण भइसकेको छ। आवश्यकता अनुसार यो परीक्षण जारी रहन्छ। अहिले PCR परीक्षण ल्याब शून्यबाट 83 पुगेको छ। ल्याबलाई चाहिने सामान र PPE पर्याप्त मात्रामा उपलब्ध छ। माघ महिनाको अन्त्यसम्मको प्रतिवेदन अनुसार सङ्क्रमित सङ्ख्या 2,72,557 छ। यो सङ्क्रमण दर कुल जनसङ्ख्याको 1% भन्दा कम रहेको छ। निको हुने दर 98.6% छ। कोभिड-19 को मृत्यु दर करिब 1% भन्दा कम छ। सरकारले कोभिड-19 विरुद्धको उपचार निःशुल्क गर्ने व्यवस्था बनाएको छ। मृत्यु हुने मध्ये 90% भन्दा बढीको मृत्यु अस्पतालमा नै भएको छ। कोभिड-19 का सङ्क्रमितलाई ICU र भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्ने हुन सक्छ भने छुट्याएका थियौँ। त्यस्ता उपकरणहरू र सुविधाहरू छुट्याएका थियौँ। तर हामीले गरेको तयारीको तुलनामा ICU प्रयोग गर्ने र भेन्टिलेटरमा राख्नुपर्ने कोभिडका बिरामीको सङ्ख्या निकै न्यून रहेको छ। अहिले हामी सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउन चरणमा छ। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ गरिएको 1-1.5 महिनाभित्रै हामीले यो खोप लगाउन प्रारम्भ गरेका छौँ। यसरी खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामा दोस्रो। माघ 30 गतेसम्म खोप लगाउनेको सङ्ख्या 1,88,983 पुगेको छ। कोभिड-19ले हामीलाई पनि स्वास्थ्य संरचना र सरसफाइमा ध्यान दिन सचेत गराएको छ। त्यसैले अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6,490 शय्यामा 38.4% अथवा 2,492 थप गरिएको छ। अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध कुल शय्या 8,982 पुगेको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकैपटक शिलान्यास भयो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शय्या उपलब्ध हुनेछ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पतालको निर्माण सुरु गरिनेछ। ICU शय्या 400, भेन्टिलेटर सहितको शय्या 300 र उच्च निर्भरता हाई डिपेन्डेन्सीका लागि 2,000 शय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्न क्रमसमय केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको सङ्क्रामक रोग अस्पताल निर्माण गर्ने प्रक्रिया प्रारम्भ गरिएको छ। सामाजिक सुरक्षाको क्षेत्रमा पनि हामीले त्यसै महत्त्वपूर्ण जनतालाई लोक कल्याणकारी राज्यको अवधारणाहरू सामाजिक सुरक्षा उपलब्ध गराउने कार्यक्रम हामीले नै सुरु गरेका छौँ। संविधानको समाजवाद उन्मुख प्रावधान अनुरूप अहिले सामाजिक सुरक्षाको दायरा बढाइएको छ। यस अवधिमा विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 5 लाखले थप भई
30,60,000 पुगेको छ। मासिक रु 100बाट सुरु गरिएको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दैनिक रु 100, मासिक रु 3,000 पुर्याइएको छ र यसको दायरा पनि विस्तार गरिएको छ। सबै ज्येष्ठ नागरिकको लागि 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा व्यवस्था गरिएको छ। सामाजिक सुरक्षामा वा अन्य निवृत्तिकरण कोष आबद्ध भएकाहरूले पनि सहभागी हुन पाउने गरी नागरिक लगानी कोष मार्फत थप नागरिक पेन्सन कार्यक्रम समेत कार्यान्वयनमा ल्याइएको छ। स्वास्थ्य बिमा थप 3728बाट 65 जिल्लामा विस्तार भएको छ। स्वास्थ्य बिमा पुगेका स्थानीय तहको सङ्ख्या 377 थप भई 636 पुगेको छ। स्वास्थ्य बिमा गर्ने जनसङ्ख्या 12,40,000बाट बढेर 25,10,000 पुगेको छ। नयाँ युगको सुरुवातको रूपमा श्रमिकहरूका लागि 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना राष्ट्रिय अभियानको रूपमा मैले नै प्रारम्भ गरेको थिएँ। 76 साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याइएको यस योजनाबाट श्रमिकको आर्थिक भविष्य सुनिश्चित हुन्छ। रोजगारदाताहरू समेत सम्भावित जोखिमबाट सुरक्षित हुन्छ। यस योजनाबाट रोजगारदातासँगको साझेदारी आफैले गरेको योगदानका आधारमा सक्रिय उमेरका सबै नागरिकलाई काममा रहँदा विभिन्न प्रकारका बिमा योजनाबाट लाभ दिने र कामबाट बाहिर सेवानिवृत्त भत्ता उपलब्ध गराइन्छ। यस योजनामा हालसम्म 12,000भन्दा बढी रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेका छन्। सरकारले हालसाल 30,000भन्दा बढी दैनिक ज्यालादारी र करारमा कार्यरत श्रमिकहरूलाई यसै योजनामा सामेल गर्ने निर्णय गरेको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 39% वृद्धि गरेको छ। राष्ट्र सेवक कर्मचारी पारिश्रमिकमा शर्त 20% वृद्धि गरिएको छ। नेपाली सेनामा 16 वर्ष सेवापछि निवृत्तिकरणको व्यवस्था गरिएको छ। द्वन्द्वमा घाइते हुनेका लागि निःशुल्क उपचारको व्यवस्थाका साथै विभिन्न आन्दोलन र सङ्घर्षका योद्धाहरूलाई सम्मान र परिचय पत्रको व्यवस्था गर्ने निर्णय गरिएको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्दिनँ। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिनु, कारवाही गर्ने नगर्ने फैसला लिनु। यो मेरो प्रतिबद्धता लोक रिजाइ वा कोठेभक्ति होइन, निष्ठा। त्यही निष्ठाका कारण भ्रष्टाचार र अधिकारको दुरुपयोग छानबिन गर्ने विभिन्न सरकारी निकायहरूलाई मैले प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएँ। कतिले यसलाई शक्तिको अति केन्द्रीकरण गरेको भयो। यो त अलोकतान्त्रिक भयो भन्नेहरूका आरोपमा नअल्मलिएर ठिकै गरेको रहेछु भन्ने 3 वर्षको अवधिमा प्राप्त कामको प्रभावकारिताको परिणाम देखाएको छ। भ्रष्टाचार विरुद्ध जिम्मेवारी पाएका हाम्रा निकायहरूले यसका विरुद्ध अभियान नै चलाएको छ। यस अवधिमा भ्रष्टाचार, राजस्व छुवाउ र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएका छन्। बिगो दाबी रु 4,810 करोड गरिएको छ। राजस्व छुवाउका कसुरका 215 मुद्दा 11 राष्ट्र सेवक कर्मचारी सहित 755 जना विरुद्ध 32,79,90,00,000 बिगो असुल गरी जरिमाना र कैद सजाय माग गरी मुद्दा चलाइएको छ। विदेशी विनिमय अवचलन तथा अवैध हुन्डी कारोबारको कसुरमा 440 जना विरुद्ध
10 अरब 72 करोड 69 लाख बिगो कायम गरे। त्यसको तेपर जरिमाना र 3 वर्ष कैद सजाय माग गरिएको छ। झुटा नक्कली बिजन त बनाउने त कारखाना नै चलेको रहेछ। यस्ता झुटा कागजात जारी गरी राजस्व चुहाउ गर्ने 200 फर्ममध्ये छानबिन पुरा भएका 127 फर्मलाई रु 10 अरब 68 करोड बिगो कायम गरी संलग्न व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको छ। नक्कली बीज खरिद गर्ने फर्महरूमध्ये 52वटा 4 अरब 61 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर गरिएको छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोग इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता गरेको छ। विशेष अनुसन्धानबाट मुद्दा दायर गरिएको सङ्ख्या 3 वर्ष पहिले 194 थियो। यस आर्थिक वर्षमा मात्रै 441। कुल बिगो दाबी रकम पहिले रु 40.6 करोड थियो भने अहिले रु 253.7 करोड रहेको छ। यस अवधिमा सरकारी सम्पत्ति फिर्ता ल्याउन चलाइएको कारबाही अन्तर्गत सिरा, सर्लाही र बर्दिया जिल्लाका 301 बिघा सार्वजनिक जग्गा फिर्ता गरिएको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गको लागि भोगाधिकार दिएको 110 रोपनी जग्गामा खडा गरिएको नक्कली कोही खारिज गर्यो, त्यसलाई पनि फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा जालसाजी गरी हडप्ने कार्य विरुद्धको मुद्दा जारी छ। माता तीर्थको करिब 174 रोपनी जग्गामा भएको कारण विपरीत काण्डको छानबिन भइरहेको छ। साथै स्थानीय तह, प्रदेश तथा नेपाल सरकारका सबै प्रकारका चल अचल सम्पत्तिको विद्युतीय अभिलेखनको व्यवस्था मिलाइएको छ। आर्थिक सुशासन, आर्थिक अनुशासन महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले सङ्घीय सरकारी निकायको विगत 3 वर्षको लेखा परीक्षण र बेर अङ्क तुलना गर्दा आर्थिक वर्ष 2073-74 मा 5.41 र 2074-75 मा 5.29% वृद्धि भएको थियो। यस आर्थिक वर्षमा 4.05% मात्र वृद्धि कायम भएको छ। अब 2075-76 मात्र रु 83 अरब 48 करोड वृद्धि घोषणा गरिएको छ। सुशासनका लागि डिजिटल नेपाल भ्रष्टाचार छिद्र टाल्न र सेवाग्राही जनतालाई छरितो सेवा उपलब्ध गराउन डिजिटल प्लेटफर्मलाई सुदृढ गरिएको छ। यी संरचनागत व्यवस्था आजका लागि मात्र तयार नभएर भोलिका लागि यसमा रहेका प्राविधिक कमजोरीहरू क्रमशः सुधार हुँदै जानेछ। हेलो सरकार जनगुनासोको शीघ्र व्यवस्थापन गर्छु। नयाँ रिपोर्टको लागि हेलो सरकार डिजिटल प्रणाली सञ्चालनमा ल्याइएको छ। अब कुनै पनि गुनासो सोझै सम्बन्धित कार्यालयमा प्रभाव हुने र त्यसमाथि कारबाही गरे नगरेको सम्बन्धित गुनासोकर्ता आफैले हेर्न सक्छ। नेपाली पोर्टल अध्यागमन कार्यालयमा अत्याधुनिक प्रविधिको आवागमन रेकर्ड प्रणाली विकास गरी सञ्चालनमा ल्याइएको छ। यस प्रणालीलाई सुरक्षा निकाय, हवाई यात्रा प्रणाली लगायत अन्य प्रणालीसँग अन्तराबद्ध गरी सीमा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। यसै प्रणाली मार्फत अनलाइन भिसा, ई भिसाको पनि सुरुवात गरिएको छ। अनुगमन पोर्टल आर्थिक वर्षमा तर्जुमा गरिएका नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न विगत 3 वर्षदेखि अनुगमन पोर्टल सञ्चालनमा ल्याइएको छ।
यस प्रणालीमा सरकारको नीति कार्यक्रममा उल्लेख भएको मूल्य कामहरू अनलाइन अध्यावधिक गरिन्छ र हरेक सरकारवाला निकायको दैनिक प्रगतिको प्रत्यक्ष यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको अत्याधुनिक इलेक्सन रुमबाट थप पब्लिक एक्सेस पोर्टल मालपोत कार्यालयहरूमा आम नागरिकले खेप्नु परेको समस्या कम गर्न ती कार्यालयहरूका किताबी अभिलेखलाई विद्युतीयमा रूपान्तरण गरी आम नागरिकलाई सेवामा सोझै आम नागरिकको प्रत्यक्ष सरकार रहने तथा सेवा प्रभावमा घटयन्त्र साथी खेप्नु पर्ने सरकारी सेवाहरूको पहिचान गरी घरैबाट सेवा लिन सकिने नागरिकहरूको परीक्षण सुरु भएको छ। यो एप्स हालसम्म 4,50,000 बढी डाउनलोड 3,500 बढी नागरिक घरमै बसी प्यान नम्बर लिइसकेका छन्। अब तुरन्तै मालपोत यातायात सेवा नवीकरण दस्तुर जस्ता झन्झटिला सेवाहरू यसै एप्समा दिइनेछ। राष्ट्रिय परिचय पत्र विद्युतीय सेवा प्रभावको मेरुदण्ड राष्ट्रिय परिचय पत्र प्रणाली सञ्चालनमा आइसकेको छ। अहिले देशव्यापी अभियान मार्फत नागरिक दर्ता कार्य जारी छ। हालसम्म 16 लाख नागरिकले यसमा आफूलाई दर्ता गरिसकेका छन्। आगामी आर्थिक वर्षमा 1 करोड नागरिकलाई यसमा दर्ता गर्ने लक्ष्यका साथ राष्ट्रिय अभियान जारी छ। अनलाइन श्रम स्वीकृति प्रणाली मार्फत वैदेशिक रोजगारीको क्षेत्रमा नागरिकले खेप्नु परेको शास्ति कम गर्न अनलाइन श्रम स्वीकृति प्रणाली सञ्चालन ल्याइएको छ। हाल दैनिक 500 नागरिक यो सेवा लिइरहेका छन्। सरकारी दस्तुर तथा राजस्व विद्युतीय भुक्तानी प्रणाली सञ्चालन आइसकेको छ। हाल नागरिक तेलंगाना अन्तर्गत आन्तरिक राजस्व कार्यालय स्थानीय निकायको कर घरबाटै भुक्तानी गर्न सक्ने भएको छ र अरू थप सेवाहरूको भुक्तानी अनलाइन प्रणालीमा गर्न सकिन्छ। मालवस्तु उत्पादन प्रणाली राजस्व संरचना सुधारको कार्यक्रम अन्तर्गत मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS 2076 साउन 1 गतेदेखि प्रयोग ल्याइएको छ। 2077 पुसमा 1,05,022 यसको प्रयोग गरिन्छ। दैनिक 20,000 मालवस्तु कन्साइनमेन्ट यस प्रणालीमा प्रविष्ट भइसकेको छ। 1,22,44,276 प्रज्ञापन पत्र 5,98,177 र चलान 5,59,726 यसमा रेकर्ड भइसकेको छ। शान्ति सुरक्षा र राष्ट्रिय एकताको सन्दर्भमा पहिले राष्ट्रिय सुरक्षाको सन्दर्भमा सामान्य समस्या रहेछ। वर्षौँदेखि अपराधका घटनाबाट छानबिन अपराधीहरू कानुनको कटघरामा बिना र कानुन बमोजिम सजायको बाध्यता। यसबीचमा बलात्कार र महिला हिंसाका केही दुःखद घटना घटेका छन्। बलात्कारपछिको हत्याकाण्ड होस् महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटनाका दोषी पूर्ण गर्न दिइनेछ। सरकारद्वारा एसिड आक्रमण तथा बलात्कार महिला हिंसा विरुद्धका अध्यादेशहरू दोषीलाई कतैसम्म कारवाही गर्ने र पीडितलाई तत्काल क्षतिपूर्ति सहित न्यायको उद्देश्यले जारी गरिएको छ। सङ्क्रमणकालीन न्यायको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगका कामलाई निरन्तरता दिन अध्यादेश जारी गरिएको छ। यसै अवधिमा छुट्टै राज्यको माग सक्रिय स्वतन्त्र मधेसबाट गर्नलाई राजनीतिक मूलधारमा ल्याइयो। द्वन्द्वरत पक्षहरूसँग राजनीतिक वार्ता गरी द्वन्द्व न्यूनीकरण गरिएको छ। अन्य राजनीतिक पक्षबाट पनि संविधानले दिएको अधिकार प्रयोग गरी
शान्तिपूर्ण गतिविधिमा संलग्न रहन र वार्ताको माध्यमबाट समस्याको हल गर्न सरकारले आह्वान गर्दै आएको छ। गत वर्ष संसदमा सम्बोधन गरिरहँदा मैले सीमा विवादको विषयमा राष्ट्र एक ठाउँमा आएको छ। राष्ट्रले दिएको यो जिम्मेवारी सरकारले गम्भीरतापूर्वक लिँदै मातृभूमिको रक्षा गर्छ। संवादका माध्यमबाट सीमा समस्याको समाधान गर्न र अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन सरकार दृढता र सक्रियताका साथ लागेको म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु भनेर मैले वार्ता र कूटनीतिक माध्यमबाट समस्या हल गर्ने हाम्रो चालना विपरीतका गतिविधि जारी रहेपछि सरकारले अतिक्रमित भूभाग समेत सामेल गरेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्ने चालु आर्थिक वर्षको नीति कार्यक्रम नक्सा जारी मात्र गरेर निशान छापमा नयाँ नक्सालाई समावेश गर्ने संसदमा संविधान संशोधनको प्रस्ताव नै प्रस्तुत गर्यो। पहिलोपटक सर्वसम्मतिले भएको संविधान संशोधन र संसदमा दलहरूबीच देखिएको अभूतपूर्व एकता राष्ट्र र भौगोलिक अखण्डताको मामिलामा नेपालीहरू कति संवेदनशील छन् भन्ने स्पष्ट भएको छ। यस अभियानमा सिङ्गो राष्ट्र एक सरकारको कदमलाई साथ दिएको प्रधानमन्त्रीका हैसियतले म सबैको आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिले हामी वार्तामा छौँ र समस्या वार्ताबाट समस्या हल हुने अपेक्षित छ। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। आफ्नो भूमिका पहिचान परिचय र प्रभाव विस्तार गरेकै कारण यस 3 वर्षको अवधिमा नेपाल अन्तर्राष्ट्रिय क्षेत्र र सङ्घ संस्थामा देखिने सुनिने बोलाइने र पत्याइने मुलुकको रूपमा नेपालको नारा नै सबैसँग मित्रता छैन कसैसँग शत्रुता। यस अवधिमा थप 12 फुटसम्म हाम्रो कूटनीतिक सम्बन्ध स्थापना भयो। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएका सङ्ख्या 168 थप 15 मुलुकहरूसँग द्विपक्षीय परामर्श समेत स्थापना भएका छन्। संयुक्त राष्ट्रसङ्घको महिला विरुद्धका सबै प्रकारका हिंसा विरुद्धको समिति सिडा र मानव अधिकार परिषदमा नेपाल दोस्रो पटक निर्वाचित। गत वर्ष पनि मैले केही महत्त्वपूर्ण भ्रमणलाई यस सन्दर्भमा उल्लेख गरेँ। नेपालको प्रधानमन्त्रीको बेलायत र फ्रान्सको औपचारिक भ्रमण 2 दशकपछि, हाम्रो राष्ट्रमन्त्रीको अमेरिकाको औपचारिक भ्रमण 17 वर्षपछि, रुसको भ्रमण 14 वर्षपछि, चीनका राष्ट्रपतिको नेपाल भ्रमण 23 वर्षपछि, भारतका प्रधानमन्त्रीको एउटै कार्यकालमा 4 पटक नेपाल पुग्यो। चीनसँगको यातायात पार्वन सम्झौतापछि नेपालको अवस्था परिवेष्टित मुलुकबाट उजडित मुलुकको रूपमा फेरिएको छ। यसले भविष्यमा नेपालले नाकाबन्दी जस्तो अमानवीय अवस्था सामना गर्नुपर्ने स्थितिबाट स्थितिलाई अन्त्य लागेको छ। अन्तर्राष्ट्रिय मञ्चहरूमध्ये पहिले हाम्रो उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरू पहिले हाम्रो उपस्थिति अत्यन्तै सीमित थियो। खास गरी एसिया सोसाइटी जस्ता ठाउँमा अहिले यसका अतिरिक्त दाभोस फोरम, अक्सफोर्ड युनिभर्सिटी, होचिमिन युनिभर्सिटी, राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालय जस्ता विश्व प्रसिद्ध फोरमहरूमा हामीले आफ्ना विचार प्रस्तुत गर्ने। कोभिड-19 महामारी हुँदैन थियो
हामी आफैले पनि विश्व स्तरको नयाँ सगरमाथा सम्भाग सुरु हुँदैछ। यसबिचमा हामीले अरू पनि केही महत्त्वपूर्ण कार्यहरूको क्षेत्रमा प्रगति गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खास गरी नेपालको संविधानमा हामीले गरेको व्यवस्था अनुरूप रोजगारीलाई मौलिक हकका रूपमा स्थापित गरेको छ। यस व्यवस्थालाई कार्यान्वयन गर्ने उद्देश्यले आन्तरिक रोजगारी प्रवर्धन गर्न आर्थिक वर्ष 75-76 देखि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याइएको। यस कार्यक्रम अन्तर्गत सबै स्थानीय तहमा स्थापना गरिएका रोजगार सेवा केन्द्र, स्थानीय रोजगार व्यक्तिहरू, बेरोजगार व्यक्तिहरूको सूची राखिन्छ। बेरोजगार व्यक्तिको विस्तृत अभिलेख राख्ने गरी स्थानीय तहमा रोजगार सूचना प्रणाली विकास गरिएको छ। यस्ता व्यक्तिलाई निजी क्षेत्रमा उपलब्ध हुने रोजगारी र सार्वजनिक विकास निर्माणका आयोजनाहरूमा परिचालन गरिएको छ। यसअनुसार 2 लाखभन्दा बढीलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको कामको अवसर वा काम नपाउनेलाई न्यूनतम ज्यालाको आधा बेरोजगार उपलब्ध गराइएको छ। आर्थिक वर्ष 2077-78 को मङ्सिरसम्म यस कार्यक्रम अन्तर्गत सूचीकृत भएका 7,43,000 मध्ये 1,05,000ले रोजगारी पाइसकेका छन्। चालु आर्थिक वर्षमा यस कार्यक्रमबाट थप 2 लाख व्यक्तिलाई रोजगारी उपलब्ध गराउने कार्यक्रम गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत शिक्षण संस्थाहरूको भौतिक पूर्वाधार तथा सिकाइ सुधार ल्याउने उद्देश्यले आर्थिक वर्ष 2076-77 देखि यो कार्यक्रम प्रारम्भ गरियो। गत आर्थिक वर्षमा यसको कार्य तयार गरी विद्यालय तहबाट प्रस्ताव माग गरिएको करिब 3,300 प्रस्ताव प्राप्त भयो। चालु आर्थिक वर्षमा बढीमा 25 लाखसम्मका आयोजनाको प्रस्ताव पेश गर्न सूचना प्रकाशन गरिएको। हाल स्थानीय तहको स्वीकृतिसहित विद्यालयका प्रस्ताव मन्त्रालयमा भइसकेको छ। विद्यालयबाट प्राप्त प्रस्तावमा भवन निर्माण, सूचना प्रविधि प्रयोगशाला, विज्ञान प्रयोगशाला जस्ता पूर्वाधार सम्बन्धी यी प्रस्तावहरूको मूल्याङ्कन गरी कार्यान्वयन अघि बढाउने प्रक्रिया प्रारम्भ गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत यस कार्यक्रम अन्तर्गतका बहुआयामी महिला उद्यमी विकास, विद्युतीय पहुँच वृद्धि, प्रविधि सहयोग र उत्पादित वस्तुको बजारीकरणमा सहयोग गरी महिला सशक्तिकरण गर्ने कार्यक्रम अघि बढाइएको छ। यस अन्तर्गत दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका 174 जना गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार कार्य प्रधानमन्त्री र राष्ट्रपति संस्थासँग जोडिएका अन्य 2 कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र राष्ट्रपति चुरे भावना संरक्षण कार्यक्रम। चुरे संरक्षण कार्यक्रम यसको योजना अघि बढाइएको छ। त्यसैले देशमा केही हुन नसक्यो भन्ने गुनासोको स्थिति देखिएको, खास गरी यो विभिन्न प्रकारका विरोधी हल्लाहरू लिएर भ्रमहरू सृजना गरेको त्यस्तो देखिएको विश्वस्तरीय प्रतिवेदनहरू पछिल्ला वर्षहरूमा नेपालले आर्थिक र सामाजिक विकासको क्षेत्रमा उल्लेख्य प्रगति भएको देखाएको छ। संयुक्त राष्ट्र, विश्व बैंक लगायत अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्था र निकायहरूले अघिल्ला वर्षहरूमा प्रकाशन गरेका प्रतिवेदनहरूमा
नेपालले क्रमशः सुधार गरिरहेको निचोडसहित यहाँ भइरहेको छ। नेपालमा व्यवसाय गर्ने वातावरणमा सुधार भएको, शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा सकारात्मक परिवर्तन भएको, अपराधका घटनामा कमी आयो, सामाजिक सुरक्षाको वातावरण निर्माण हुँदै गयो लगायतका ती प्रतिवेदन सफल। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र आम्दानी लगायत अन्य आर्थिक सामाजिक पक्षहरूको स्थिति समेत संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम प्रकाशित गरेको मानव विकास प्रतिवेदन 2020 नेपालको सूचकाङ्क 3 वर्षको अवधिमा 5.3% वृद्धि भएको उल्लेख गरेको छ। यस तथ्याङ्क कोभिड-19 को महामारी बीच पनि नेपाल गरिबी नबढेको संयुक्त राष्ट्रसङ्घकै विकास नीति समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले विकासोन्मुख मुलुकबाट स्तरोन्नति हुनका लागि निर्धारण गरेका आर्थिक जोखिम 28.4बाट 24.2, मानवीय सम्पत्ति 71.2बाट 75 र प्रति व्यक्ति आम्दानी अमेरिकी डलर 887बाट अमेरिकी डलर 1097 यस अवधिमा उल्लेख गरिएको छ। यसरी आर्थिक जोखिम र मानवीय सम्पत्ति सूचकाङ्कका आधारमा पुरा भइसकेको र प्रति व्यक्ति आम्दानी सम्बन्धी सूचकाङ्कमा समेत निकै सुधार भएको अर्को वर्षदेखि नेपाल अति कम विकसित मुलुकको स्तरबाट विकासशील मुलुकको स्तरोन्नति हुने अवस्थामा भूकम्पपछि क्षतिग्रस्त 10 रङ्गशाला निर्माण यसै अवधिमा सफल भएको छ। पोखरामा नयाँ रङ्गशाला निर्माण गरिएको छ। 13औं दशक एसियाली खेलकुदको सफल आयोजन मात्रै सम्पन्न भयो। 51, 16 सहित 207 पदक हासिल गरे नेपालले आफूलाई दक्षिण एसियामा भारतपछि दोस्रो स्थानमा सफल भएको छ। शीतलहर र चिसोबाट पठान्तरीय नागरिक मृत्यु हुन नदिने सरकारको प्रतिबद्धता यस अवधिमा प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कोही भोगे पर्दैन, कोही भोग्ने पर्दैन भन्ने सङ्कल्प लाग्छ। अहिले हाम्रा सडक बाटो नाम्ने सडक मार्गमा सडक भएका छन्। सरकारलाई व्यक्तिगत रूपमा आवश्यक फिडब्याक दिन स्वायत्त संस्था नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। अरू हाम्रा विभिन्न अभियानहरू जारी छ। 5 वर्षको अवधिमा मुलुकमा ठाउँ परिवर्तनको अनुभूति गराउने कतिपय रूपान्तरणकारी कार्यक्रमहरू घोषणा गरिएका थिए। समय अगावै निर्वाचनमा जानु परेकाले ती कार्यक्रमहरू जारी कार्यक्रमको सूचीमा रहेका छन्। तीमध्ये केही अहिले कार्यान्वयन हुनका छन्, केही भने नीतिगत र प्रक्रिया तयारी गर्न सकिरहेका छन्। काठमाडौँ उपत्यका लगायत सबै प्रदेशमा सङ्घ प्रदेश स्थानीय तह निजी क्षेत्रको समेत समरूपतामा सार्वजनिक यातायात बिजुली बस सञ्चालन हुँदा सङ्घको 1 अर्ब लगानीमा साझा यातायात बस खरिद कार्यक्रम सुरु गरेको छ। यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य गरी वैज्ञानिक ढङ्गले सार्वजनिक यातायात सेवा काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात कार्यक्रम सरकारले नेपालमा रासायनिक मल कारखाना सरकारले नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा सहकार्य गरिरहेको छ। मन्त्री परिषदले अर्थ, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहनुभएको उच्चस्तरीय समूहलाई यस सम्बन्धमा अध्ययन गर्न जिम्मा लगाएको छ। साथै अर्थ, कृषि र उद्योग सचिव रहेको
कार्यदलले यस सम्बन्धी प्रारम्भिक अध्ययन गरेपछि तयार गरिरहेको छ। कोरोना महामारीका कारण रोकिएको काठमाडौँको चक्रपथ सुदृढीकरण र विस्तारको दोस्रो तेस्रो चरणको कार्य छिटै सुरु हुनेछ। बाहिरी चक्रपथ निर्माण योजनाका आवश्यक काम भइरहेको छ। जयनगरदेखि विजयपुरसम्म नेपालको आफ्नै रेल सञ्चालन हुने चर्चा गत वर्ष पनि गरेको थियो। आज म दोहोऱ्याउन चाहन्छु, गत वर्षको मेरो त्यो भनाइ सार्थक हुँदैछ। रेल सञ्चालन अब आउँदैछ। एसियाली राजमार्गको स्तर पूर्व पश्चिम राजमार्गलाई 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने र मदन मनाली राजमार्ग समयमा स्तरोन्नति गरी काम अगाडि बढाइएको छ। यसै अवधिमा सुरु गर्न खोजिएका विभिन्न कार्यक्रमहरू जारी छन्। विद्युतीय रेलमार्ग, पूर्व पश्चिम रेल, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल, वीरगञ्ज काठमाडौँ रेल, सुरुङ मार्ग, नागढुङ्गा नौबिसे सुरुङ, नेत्रावती ज्याप्रवेशी सुरुङ, टोखा सहरे सुरुङ, सिद्धबाबा सुरुङ, थानकोट चितलाम सुरुङ, काठमाडौँ हेटौडा सुरुङ, खुरकोट चियाबारी सुरुङ र फेदीगोरा नयाँ पुल सुरुङ आदि सुरुङ क्षेत्रका उल्लेखनीय कामहरू प्रारम्भ। कोलकाता साहिबगञ्ज कालुघाट नेपाल जल यातायातको काम भइरहेको छ। विद्युत प्रसारण लाइन 400 केबी क्षमताका गल्छी रसुवागढी केबुल अन्तर्देशीय विद्युत प्रसारण लाइन, लक्ष्मीफेदी घाटामाटे तमोडी हेटौडा अल्पाबुटोल प्रसारण लाइन, अप्टिकल फाइबर डिजिटल नेपाल कार्यक्रमसँग जोडिएका सबै प्रदेशमा विस्तार गर्ने अप्टिकल फाइबर र अन्य कुराहरू मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय लगायतका विश्वविद्यालय, ठुला औद्योगिक क्षेत्र र ठुला जलविद्युत परियोजना यसरी हामी सुरु गरिरहेका छौँ। र अन्त्यमा प्रस्तुत कामको फेरि हामीले गरेका सम्पूर्ण कामहरू मोटामोटी जानकारी प्राप्त उपलब्धिहरूका आधारमा पनि नेपाल वन्छर बनाउन सकिन्छ भन्ने मेरो अझै जुन आर्थिक वर्षलाई मैले समृद्धिको आरम्भ वर्षको रूपमा प्रस्तुत गरेँ, त्यसै वर्ष म केही बिरामी। जुन वर्ष विकासको कामलाई हामीले तीव्रताका साथ अघि बढाउन थियो, त्यसै वर्ष कोभिड-19को महामारीले हामीलाई पनि अल्मल्यायो। जति बेला राष्ट्र एक भएर महामारीका विरुद्ध जुझ्नुपर्ने थियो, त्यही समय मेरा सरकार हामी निर्वाचनको क्रममा छ। केहीले अझै पनि चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको छ। म जोड दिएर भन्न चाहन्छु, चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। वैशाख 17 गते प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 भनेको गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुन्छ भने दोस्रो चरणमा प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेश। पहिलो चरणमा 40वटा जिल्लामा निर्वाचन हुन्छ भने दोस्रो चरणमा 37वटा जिल्ला। निर्वाचन आयोग यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। तयारीको अवस्थाका बारेमा म आफैले पनि निर्वाचन आयोगमै गएर प्रत्यक्ष जानकारी। सरकार सञ्चालनका लागि जनतालाई फेरि एकपटक आफूले रुचाएको धर्म सुन्न गर्ने मौका मिलेको छ। जनतालाई साक्षी राखेर गरिएका कबुलहरू पुरा गर्नु सत्तारूढ दलको अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियत प्रतिबद्ध छु। निर्वाचनबाट फेरि एकपटक अस्थिरताको खेती गर्न चाहनेहरू गाउँकै चकनाचुर हुनेछ भन्ने विश्वास छु। मुलुकले स्थिर सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्नेछ।
समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा भएर छुट्दैछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भए र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु र यसरी सहभागी भएर निष्क्रिय आफूले मन पराएको दलका प्रतिनिधिलाई चुन्न अनुरोध गर्दछु र कुनै प्रकारका भ्रम र अन्यलमा नपरी देशलाई अस्थिरता र अन्यलतर्फ जान नदिई अगाडि बढ्नुपर्छ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्था धम्की दिने, दबाब दिने, विभिन्न प्रकारका अस्वस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति राज्यहरू स्वीकार्य हुन्छ र त्यस्ता प्रयासहरू भएको हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार पदहरू वा निकाय प्रभावित हुँदैन भन्ने विश्वास गर्छु। लोकतान्त्रिक प्रणाली एउटा स्वतन्त्र ढङ्गले आफ्ना कर्तव्य पालना गर्ने, संविधान र कानुनहरू चल्ने, दबावरहित भयरहित अवस्थामा त्यस्ता निकायहरूले काम गर्न पाउने प्रणाली। यदि त्यस्तोमा कसैले दबाब दिन्छ, कसैले अस्वस्थ ढङ्गले आफूलाई प्रस्तुत गर्छ भने ती कुराहरूलाई त्यस्ता निकायहरूले पनि अस्वीकार गर्नुपर्छ र जनताले पनि अस्वीकार गर्नुपर्छ। म त्यस घडी 3 वर्षका म प्रधानमन्त्री भएर गरेका कामका केही नमुनाहरू मैले र बाँकी थुप्रै कामहरू भएका छन् जसको अहिले सम्पूर्ण रूपमा त्यो विभिन्न ढङ्गले साथीहरूले प्राप्त गर्नु नै भएको छ र प्राप्त गर्दै जानुपर्ने हुनेछ विभिन्न मन्त्रालयमा। तिनका कामहरूमा प्रगतिहरू बाहिर आइ पनि रहेका छन्। त्यसर्थ म देशप्रति जिम्मेवार हुन सबैलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, हाम्रो बौद्धिक क्षेत्र सबैलाई पनि देशलाई शिरमा राखेर, जनतालाई धममा राखेर साना सङ्कीर्ण स्वार्थमा भए राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अगाडि बढौँ र अपेक्षा गर्दै विश्वास गर्दै आजको अहिलेको